Hello, Namaste everyone. I welcome you all to our beautiful channel The Madeverse. र आजको हाम्रो लेक्चर एकदमै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट द्याट हेयर वी विल बी गोइङ टु डिस्कस अबाउट ट्युबरक्लोसिस र यो चाहिँ वान अफ द मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स इन योर सिई एक्जामिनेसन्स है र यसलाई चाहिँ छुट्याउनु नै हुँदैन। यसलाई छुट्यायो भने बुझ्यो कि गयो, पानीमा डुब्यो है, तिमीहरू चुर्लुममा डुब्यो। त्यसो भएर त्यहाँनिर ट्युबरक्लोसिसको बारेमा हामीले एकदमै सबै कुरा कभर गर्न खोज्छौँ है, छिटो छिटो। ठिक छ, ट्युबरक्लोसिस है। पहिला मलाई एउटा कुरा भनिदेऊ त, तिमीहरूले यदि यो लेक्चरलाई सिक्वेन्सली फलो गरिरहेका छौ भने ट्युबरक्लोसिस हामीले वर्ल्ड टिबी डे कहिले सेलिब्रेट गर्छौँ? वर्ल्ड टिबी डे कहिले सेलिब्रेट गर्छौँ त? मार्च 24। ओके, मार्च 24 मा सेलिब्रेट गर्छौँ। हेर त, मलाई एउटा कुरा भनिदेऊ, ट्युबरक्लोसिसको कजेटिभ एजेन्ट के हो त? यु सुड फिल लाइक द्याट यु आर एटेन्डिङ द क्लास है, होइन कि ऱ्यान्डमली बसिसकेका छौँ भनेर त्यस्तो चाहिँ गर्नु भएन है। हेर त, कजेटिभ एजेन्ट अफ ट्युबरक्लोसिस के हो त? माइकोबेक्टेरियम ट्युबरक्लोसिस है। के छ त? माइकोबेक्टेरियम ट्युबरक्लोसिस। मैले पहिलाको क्लासमा पनि भनेको थिएँ तिमीहरूलाई, माइकोबेक्टेरियम ट्युबरक्लोसिस। अब इम्पोर्टेन्ट कुरा के छ त योसँग रिलेटेड है, यो जुन माइकोबेक्टेरियम ट्युबरक्लोसिस छ नि, यो माइकोबेक्टेरियम ट्युबरक्लोसिस यो कस्तो हो त? बेसिलस बेक्टेरिया। कस्तो बेक्टेरिया हो यो त? बेसिलस बेक्टेरिया। ओके, बेसिलस बेक्टेरिया हो। यदि यो बेसिलस बेक्टेरिया हो भने अफकोर्स यसको सेप कस्तो हुनवाला छ त? रड सेप्ड बेक्टेरिया। ओके, के हुन्छ त यो? रड सेप्ड बेक्टेरिया हुन्छ। क्लियर छ यति कुरा? यति कुरासम्म क्लियर छ कि छैन? क्लियर छ है। अब हेरौँ त, यहाँनिर यो जुन हाम्रो टिबी छ है, यो जुन टिबी छ ट्युबरक्लोसिस, त यो ट्युबरक्लोसिस हाम्रो दिमागमा के छापिसकेको छ भन्दाखेरि इट विल जस्ट एफेक्ट द लङ्स, बट इट्स नट लाइक द्याट। ओके, टिबीले के गर्छ भन्दाखेरि, टिबी जुन छ तिम्रो पल्मोनरी ट्युबरक्लोसिस पनि हुनसक्छ। हेर त, यहाँनिर पल्मोनरी ट्युबरक्लोसिस पनि हुन सक्यो। ठिक छ, त्यसै गरी यो जुन टिबी छ नि है, टिबी तिम्रो एक्स्ट्रा पल्मोनरी पनि हुनसक्छ है। के हुन्छ त? टिबी तिम्रो एक्स्ट्रा पल्मोनरी नि ट्युबरक्लोसिस हुन्छ है। ठिक, अब हेरौँ त, यो जुन पल्मोनरी ट्युबरक्लोसिस छ भने अफकोर्स इट विल एफेक्ट लङ्स, नो डाउट अबाउट इट है। बट द क्वेसन आस्क वाज इट इज मोस्ट कमनली प्रेजेन्ट है। मोस्ट कमनली प्रेजेन्ट ट्युबरक्लोसिस कुन हो त? तिम्रो पल्मोनरी ट्युबरक्लोसिस। एकछिनपछि म तिमीलाई एउटा क्वेसन सल्भ गराउँछु पास्ट इयरको, यु मस्ट सल्भ द्याट है। हेर त, एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस हुन्छ नि, एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस इट मिन्स द साइट विल बी अदर देन द लङ्स, इजन्ट इट है। त्यसो भएर त एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस कहाँनिर हुनसक्छ त है? एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस तिम्रो जुन छ ब्लडमा हुनसक्छ है। ब्लडमा भयो भने यो टाइप्स अफ ट्युबरक्लोसिसलाई के भन्छौ त तिमीले? मिलियरी ट्युबरक्लोसिस। के भन्छौँ? मिलियरी ट्युबरक्लोसिस है, मिलियरी ट्युबरक्लोसिस। ओके, त्यसै गरी यो जुन ट्युबरक्लोसिस छ तिम्रो कहाँनिर हुनसक्छ त? एब्डोमेनमा गएर हुनसक्छ है। एब्डोमेनमा भयो भने यसलाई के भन्छ त हामीले? कोच एब्डोमेन। के भन्छौँ त? कोच एब्डोमेन। तिमीहरूले अझै एउटा कुरा लेखिराख त, यो जुन हाम्रो ट्युबरक्लोसिस छ नि है, ट्युबरक्लोसिसको अर्को नाम के छ त? ट्युबरक्लोसिस अल्सो नोन एज, ट्युबरक्लोसिस अल्सो नोन एज कोच डिजिज। यसलाई पनि नछुट्याम है। ट्युबरक्लोसिसलाई के पनि भन्छ त हामीहरूले? कोच डिजिज भन्छौँ है। यहाँनिर हेर त, एब्डोमेनमा छ भने यसलाई के भन्छ हामीले? कोच एब्डोमेन। त्यसै गरी यसले हाम्रो स्पाइनलाई पनि इफेक्ट गर्न सक्छ। के स्पाइनलाई इफेक्ट गर्न सक्यो भने त्यति बेला चाहिँ बल्ल हामीले यसलाई के भन्छौँ त? पोर्ट्स स्पाइन। सो यसरी छर्लङ्ग पो पार्नु पर्यो है। ठिक छ, पोर्ट्स स्पाइन भन्यो हामीहरूले। नोट लेख तिमीहरूले, टिबी क्यान एफेक्ट अलमोस्ट अल अर्गेन है। टिबी क्यान एफेक्ट अलमोस्ट अल अर्गेन है, अलमोस्ट अल अर्गेन एक्सेप्ट हेयर एन्ड नेल। ओके, हेयर र नेल। ठिक छ, अब हेर त, यो क्वेसन सल्भ गर है, प्लिज ट्राई गर सल्भ गर्न। मैले भर्खर बोलेको कुराको बेसिसमा तिमीले यो क्वेसन सल्भ गर्न सक्छौ। विच एमङ द फलोइङ इज कमनली एफेक्टेड बाई ट्युबरक्लोसिस? कमनली एफेक्टेड छ भने अफकोर्स एन्सर के हुन्छ भन्थ्यौ? आई होप तिमीले सल्भ गरे होला है। के हुन्छ एन्सर? लङ्स। बट विच एमङ द फलोइङ इज इफेक्टेड बाई ट्युबरक्लोसिस भन्यो भने हेर त, मैले भर्खर तिमीलाई भने ब्लडमा पनि थियो गएको, लङ्समा नि छ, स्पाइनमा नि छ भने यसको एन्सर चाहिँ के हुन्छ? अल अफ दिज। ठिक, ल यतिसम्म त क्लियर छ नि है ट्युबरक्लोसिससँग रिलेटेड? केही डाउट छ भने मलाई सोध। ठिक छ, अब हेरौँ त, ट्युबरक्लोसिसको हामीहरूले बेसिक इन्फर्मेसन जान्यौँ है। बेसिक इन्फर्मेसनको बारेमा हामीले कुरा गऱ्यौँ। अब जुन इम्पोर्टेन्ट कुरा छ नि है, जुन कि प्रायः मान्छेहरू कन्फ्युज भइरहेको हुन्छ, द्याट इज रिगार्डेड योर घोन्स फोकस, घोन्स कम्प्लेक्स, and then as well as
एज वेल एज राङ्केज कम्प्लेक्स। म तिमीहरूलाई एकदमै सहज भाषामा भन्छु है। यहाँनिर हेर त, तिमीहरूले यति कुरा त थाहा होला लङ्सको बारेमा, केही थाहा नभए नि हामीसँग दुईवटा लङ्स छ नि त है, यति कुरा त थाहा होला। म जस्ट स्केमेटिक डायग्राम बनाउँछु है। हेर त, यहाँनिर चाहिँ के हो त, हाइलम अफ लङ। सो यहाँनिर के प्रेजेन्ट हुन्छ त तिम्रो हाइलम लिम्फ नोड वा हाइलर लिम्फ नोड है। यो चाहिँ हाम्रो के हुने भयो त, हाइलर लिम्फ नोड। प्लिज पेसेन्टली सुन, यो 5 मिनटमा चाहिँ सी क्र्याक हुन्छ, यो हुन्छ त्यो हुन्छ, हावा कुरा त्यसमा बिलिभ नगर है। हाइलर लिम्फ नोड कन्सेप्ट बनाऊ पहिला, ठिक छ। कन्सेप्ट डेभलप छ भने तिमीले जस्तो क्वेसन सल्भ गर्न सक्छौ, ठिक छ। त्यो बेकारको हावाहुरीमा नलाग्ने। यहाँनिर हेर त, हाइलर लिम्फ नोड छ। मानौँ कि कुनै पनि कुराले हाम्रो लङ्सलाई एफेक्ट गर्यो अरे, ठिक छ। लङ्सलाई इफेक्ट गर्यो भने हेर त्यहाँनिर लङ्सले चाहिँ यसले इफेक्ट गर्यो अरे, यो लिसन डेभलप भयो कि भएन? लिसन मिन्स एनी सर्ट्स अफ इन्जुरी। ओके। यहाँनिर मलाई भन्छु नि, लङ्समा म्याक्रोफेज प्रेजेन्ट छ कि छैन भन्छु त। लङ्समा म्याक्रोफेज प्रेजेन्ट छ कि छैन? हेर, लङ्समा म्याक्रोफेज प्रेजेन्ट छ कि छैन? जब इन्जुरी भयो भने यो त तिम्रो नेक्रोसिसमा गयो कि गएन? टिस्यु डेड भयो भने नेक्रोसिस। यसलाई चारैतिरबाट कसले सराउन्ड गरे हेर त, चारैतिरबाट कसले सराउन्ड गरेछ त? म्याक्रोफेजले सराउन्ड गरे कि गरेन? म्याक्रोफेजले सराउन्ड गरे कि नै? हो, म्याक्रोफेजले सराउन्ड गर्यो, ठिक छ। कुनै किसिमको नेक्रोसिस भएको छ, त्यसलाई चाहिँ कसले सराउन्ड गर्यो भन्थ्यो त भाइ बहिनी? हो, म्याक्रोफेजले सराउन्ड गर्यो है। अब हेर त, के यही कुराले हामीहरूले घोन्स फोकस भन्छ कि भन्दैन? घोन्स फोकस पनि भन्छ है। र फर्स्ट टाइम भन्यो भने यसले चाहिँ हामीहरूले के पनि भन्छ त, ग्रान्युलोमा भन्छौँ है, ग्रान्युलोमा भन्छौँ। त्यही भएर ट्युबरक्लोसिसलाई के पनि भन्यो त, द्याट्स वाइ ट्युबरक्लोसिस अल्सो नोन एज, यहाँनिर लेखौँ न, ट्युबरक्लोसिस अल्सो नोन एज ग्रान्युलोम्याटस डिजिज। किन ग्रान्युलोम्याटस डिजिज भने बुझ्यौ? किनभने यहाँनिर आफ्टर इन्फेक्सन वाट डेभलप्स? ग्रान्युलोमा। ओके। त्यसपछि के भन्यो हेर त, घोन्स फोकस भन्यो। हेर त, यो घोन्स फोकससँग को आएर कम्बाइन हुन्छ तिम्रो? यो घोन्स फोकससँग को आएर कम्बाइन हुन्छ त? हाइलर लिम्फ नोड, हाइलर लिम्फ नोड। र जब योसँग हाइलर लिम्फ नोड आएर कम्बाइन भयो नि, हो, यति बेला चाहिँ यसको नाम के भइहाल्छ त? घोन्स कम्प्लेक्स। यसको नाम के हुने भयो? घोन्स कम्प्लेक्स। ल, अझै राम्ररी बुझौँ भने हेर त, यो जुन घोन्स कम्प्लेक्स छ नि है, यो घोन्स कम्प्लेक्ससँग आएर को जोड्नवाला छ त? योर फेभरेट क्याल्सियम आयोन। र जब क्याल्सियम आयोन जोड्छ भने नि, बल्ल यसको नाम के हुन्छ भन्थ्यौ? राङ्केज कम्प्लेक्स है। अब चाहिँ यसको नाम के हुन्छ? राङ्केज कम्प्लेक्स। आई होप नाउ इट इज क्लियर। ओके। ल, हामी नेक्स्टतिर जाऊँ, ट्युबरक्लोसिससँग रिलेटेड। ट्युबरक्लोसिस एकदमै इम्पोर्टेन्ट छ के, सो एउटा पनि पोर्सन नछुट्याउँ, ठिक छ, क्लियर छ। अब हेर त, ट्युबरक्लोसिसको एकदमै इम्पोर्टेन्ट सिम्पटम्सहरू के होला त? मोस्ट इम्पोर्टेन्ट सिम्पटम्समा यदि कसैले मलाई सोध्छ नि, आई विल रिकमेन्ड नाइट स्वेटिङ है। ट्युबरक्लोसिसमा के हुन्छ त? नाइट स्वेटिङ हुन्छ। एन्ड इट हेज बिन आस्क्ड फ्रिक्वेन्टली। अनि प्रिभियस इयरमा पनि यहाँबाट मात्र क्वेसन सोधेको छ है। त्यसपछि त रिमेनिङ कुरा रहि नै हाल्यो। यहाँनिर के हुन्छ त? लस अफ वेट हुन्छ, अफकोर्स। के हुन्छ त? लस अफ वेट हुन्छ तिम्रो, नाइट स्वेटिङ हुन्छ, फिभर हुन्छ। अझै मोस्ट इम्पोर्टेन्ट कुरा भन्छ भने यो जुन हाम्रो ट्युबरक्लोसिस छ नि है, इट इज मोस्ट कमन अपर्चुनिस्टिक डिजिज। इट इज मोस्ट कमन अपर्चुनिस्टिक डिजिज इन केस अफ एड्स। ओके। के बुझ्यौ त यहाँबाट? जुन एड्स लागेको पेसेन्ट छ नि है, उसको इम्युन सिस्टम यतिसम्म विक भइसकेको हुन्छ नि कि एड्स लागेको मान्छे पछि मर्दाखेरि चाहिँ के भएर मर्या हुन्छ त है, सरी टु से, बट मर्दाखेरि चाहिँ के भएर मर्या हुन्छ त? ट्युबरक्लोसिस लागेर मर्या हुन्छ है। द्याट्स वाइ ट्युबरक्लोसिस इज कल्ड एज मोस्ट कमन अपर्चुनिस्टिक डिजिज इन केस अफ एड्स। यतिसम्म बोलेको कुरा क्लियर छ कि नै भन्छौ त? ल, यतिसम्म बोलेको कुरा क्लियर छ भने in next lecture I will be teaching about all the drugs that is related with tuberculosis। अनि त्यसपछि स्क्रिनिङ टेस्ट के हो, कन्फर्मेटरी टेस्ट के हो, यसको एसिड फेस्ट बैसिलस टेस्ट के हो, मैंटक्स टेस्ट के हो। आई विल बी डीलिंग विथ ऑल दिस थिंग्स है। सो स्टे पेशेंटली, स्टे हंगर फॉर योर सी एग्जामिनेशन। टिल देन टेक केयर, बाय बाय।